एउटा शिक्षाको त्यसको शिर कुच्चाले कुच्चाउनको लागि यो वचन फेरि प्रभुले आज्ञा गर्नुभएको छ मलाई उहाँकै वचन बोल्नको लागि र मैले हजुरहरूको अगाडि यो वचन प्रस्तुत गरेको छु जुन झुटा शिक्षाको बारेमा छ। मैले हिजो मात्रै वचन प्रस्तुत गरेको छु, क्रिसमस मान्नुपर्छ भनेर जोड दिएर मैले वचन हिजो प्रस्तुत गरेको छु। म एउटा थियोलोजिन हुँ, म एउटा विश्लेषक पनि हुँ र मैले जति पनि डिग्री पढ्दाखेरि थियोलोजीबाट डिग्री पढ्दाखेरि र अरू कुनै पनि शास्त्रबाट मैले पढ्दाखेरि क्रिसमस मान्नु हुँदैन भन्ने मैले कहीँ पनि पाएन। तर क्रिसमसले सारा क्रिश्चियन जगतलाई र प्रभुको राज्यलाई र प्रभुको महिमा गर्नको लागि फाइदा छ भन्ने कुरो पाएको छु। त्यही अनुसार मैले हिजो क्रिसमस मान्नुपर्छ भनेर जोड दिएर हजुरहरूलाई मैले वचन पेश गरेको छु जुन परमेश्वरको आज्ञाद्वारा हो। आज फेरि मैले यो झुटा शिक्षा भनेर संसारले रिकग्निसन गरेको, संसारले पहिचान गरेको निस्तार चाड मान्ने जुन चाहिँ एउटा डिनोमिनेसन छ अथवा सम्प्रदाय छ, त्यसले सारा क्रिश्चियन जगतलाई आक्रान्त बनाएको छ, क्रिश्चियन जगतलाई त्राइमाम बनाएको छ। कति बेला भेडा चोरिदिन्छ भनेर डरले पास्टरज्यूहरू, एल्डर डिकन्ज्यूहरू, मण्डलीको अगुवाज्यूहरू त्रासित भएर बसिराख्नु भएको छ, नभन्दै चोर छ भने। उनीहरूले सुसमाचार गर्नु उनीहरू गाउँ बस्तीमा र अन्य जातिमा जाँदैनन्। उनीहरूले भेडा चोर झैँ साँच्चै नै मण्डली मण्डलीमा ढोकेर बस्छन् र नयाँ आएका विश्वासी र कमजोर विश्वासी सकेसम्म निकै मयुम र आत्मिकी हुम र निकै बाटो हुम भन्ने विश्वासीलाई पनि उसले तानेर लगेको हामीले प्रशस्त उदाहरणहरू हामीले पाएका छौँ। यसरी झुटा शिक्षा हामीले चिन्न सकिँदैन। मत्तीको पुस्तक 7:15 हेरौँ भने त्यहाँ के भनेको छ त, होसियार बस, तिमीहरूको बिचमा भेडाको भेषमा ब्वासाहरू छिर्नेछन् र सकेसम्म मै हुँ भन्नेहरूलाई, आत्मिकी हुँ भन्नेहरूलाई, जान्ने हुँ भन्ने, बाठा हुँ भन्नेलाई, नसकेदेखि कमजोर आत्मा भएकाहरूलाई उनीहरूले तानेर लानेछ। उनीहरूले सुसमाचार गर्नु गाउँ बस्तीमा घर घरमा जाँदैन, उकाली ओह्राली गर्दैन, दुःख गर्दैन, कहाँ जान्छ सुसमाचार गर्नु? उनीहरू विश्वासीको घर घरमा जान्छ। त्यो पनि कसरी भन्दाखेरि मण्डलीको सेवा छुट्ने बेलामा गेटमा उनीहरू कुरेर बस्छ, आज कुर्छ, भोलि कुर्छ, पर्सि कुर्छ। त्यो सधैँ आउजाउ गर्नेहरूलाई उसले आक्रमण गर्न सक्दैन, तर नयाँ नयाँ को आएको छ नि त्यसलाई आक्रमण गर्छ। भोलि गएर त्यो आत्मा, त्यो मान्छे कहाँ जान्छ? हिँड्दै हिँड्दै जान्छ, त्यसको पछि पछि गएर त्यसको डेरा कोठा घर पत्ता लगाएर अनि ऊ फर्किन्छ र देशको दोस्रो तेस्रो दिन ऊ त्यहाँ जान्छ र यहाँ कोही क्रिस्चियन हुनुहुन्छ भनेर सोध्छ, मै हुँ भनेर कसैले भन्दैछ, उसले जय मसीह भन्छ अनि त्यो व्यक्तिलाई चाहिँ उसले विभिन्न प्रलोभन देखाएर विभिन्न बहाना बनाएर विभिन्न कुरा भनेर उसको मण्डलीमा तानेर लान्छ। लगिसकेपछि अनि उसको शिक्षा लाग्छ, के भन्छ भन्छ। यदि ऊ सही मान्छे हो भने अन्य जातिमा पो जानु पर्यो त, बस्तीमा पो जानु, उकाली ओह्राली पो गर्नु पर्यो त, पसिना पो चुहाउनु पर्यो त, जुत्ता पो फटाउनु पर्यो त, कपडा पो मैला पार्नु पर्यो त, भोक तिर्खा पो सहनु पर्यो त। उसले त्यो गर्दैन, तर ऊ के गर्छ? मण्डली मण्डली नै, त्यसरी भेडा चोर भनेर यिनीहरूलाई नै हो भनिएको। हेर्नुहोस् है, होसियार बस, भेडाको भेषमा ब्वासाहरू तिमीहरूको बिचमा छिर्नेछन् र तिमीहरूलाई भरमाउने भरमाउनेछन्, तिमीहरूलाई जकड्नेछन्, तिमीहरूलाई च्याकचुत पार्नेछन्। त्यो ब्वासाहरू यसले नर्कमा लान्छ, मत्ती 7:15। त्यसै गरेर हामीले दोस्रो कोरिन्थी 11:14-15 हेऱ्यो भने के भनेको छ त, यो कुनै अचम्मको कुरो होइन, शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको झैँ भेष धारण गर्छन्। हेर्नुहोस् है, शैतान चलाक हुन्छ, स्वर्गदूत जस्तै अचम्मको भेष धारण गरेर ऊ आउँछ र हामीलाई अल्मलाउँछ, त्यसले तान्छ, घिसार्छ। तिनीहरूले यति मिठो सम्बोधन गर्छ, यति मिठो बोली बोल्छ, यति राम्रो गेटअप कपडा उनीहरूको लय खय हुन्छ, ब्रिफकेस बोकेको हुन्छ, भजनहरू यति मिठो मिठो, यति गम्भीर गम्भीर, यति गहिरा गहिरा गाउँछ, तर त्यो
शैतानले के गरेको स्वर्गदूतको चाहिँ ज्योतिर्मय भेष धारण गरेको भनेको त्यही हो इनासँग हामी डराउनु पर्छ कुनै पनि तपाईहरु विश्वासीहरुले यो वचन सुन्दै हुनुहुन्छ भने आफ्नो गुरुजन आफ्ना मण्डलीको आफ्ना धर्मगुरु आफूलाई दुःख सुखमा डोर्याउने हुर्काउने र यो जीवन दिन हुने आफ्नो गुरुजनको आत्मा रहनु भनेकै तपाईको सृष्टिकर्ता परमेश्वरको तपाईले हृदय रुवाउँदै हुनुहुन्छ तपाईलाई शान्ति छैन तपाईलाई मुक्ति छैन त्यही गुरुजनसँग तपाईले सल्लाह लिएर दुःख सुखमा साथ दिएर बस्नु चाहिँ तपाईको भलाई मण्डलीको भलाई त्यो गुरुजनको पनि भलाई यस्ता बुवासारको पछि लाग्नु भने मण्डलीको पनि बर्बाद तपाईको पनि बर्बाद गुरुजनको पनि दुःख गयो अहिले सम्म हुर्काको बडाको तपाईलाई काउन्सिलिङ गरेको टीचिङ प्रीचिङ गरेको तपाईलाई अगुवाई गरेको सबै कुरा उहाँको पनि लगानी खेर जान्छ तपाईको पनि जीवन बर्बाद हुन्छ त्यसै पनि नरकमा गयो बाइबलले भनेको छ दोस्रो कोरिन्थी 11 को 14 15 त्यतिकै भनेको न शैतानले पनि स्वर्गदूतको झैं आश्चर्यपूर्ण कामहरु गर्छ चमक चमकको चाहिँ भेष धारण गर्छ ज्योतिर्मय भेष धारण गर्छ र त्यसले सकेसम्म महिम भनेर बलिया हुँ भन्नेलाई भ्रमाउँछ नसके कमजोर आत्मा भएकालाई त्यसले तान्छ त्यो दुष्ट हो त्यो सँग जोगिन पर्छ हामी मानिसहरूले माछा मार्नलाई एउटा बल्छी प्रयोग गरेको हामीले देखेका छौं त्यो बल्छी भनेको हुक्स क्या त्यसको डबल काँडा हुन्छ यसरी कुप्रो हुन्छ र कुप्रोपट्टि भित्र अर्को फेरि काँडा अर्कोपट्टि भित्रपट्टि घुमेको अर्को काँडा हुन्छ त्यो बल्छीमा एउटा कुनै कीरा अथवा गणेउला अथवा कुनै चारो राखेर अनि डोरीले बाँधेर टाङ्गोबाट पर पारेर दमा अथवा पानीमा डुबाइन्छ माछाले त्यो देख्छ आहा खाउँ खाउँ उ लोभिन्छ गएर क्वाप खान्छ बल्छी चट्ट तान उसको किलकिलेमा गप्पै गर्छ त्यही हो यो झुटा शिक्षाहरू पनि हाम्रो लागि साँच्चै रहर लाग्दा तिनीहरूले गाएका भजनहरू तिनीहरूले दिएका वचनहरू र उनीहरूले गरेका हाउभावहरू उनीहरूले उफ्री उफ्री कराई कराई दिएको वचन र भजन र उनीहरूको चाहिँ गतिविधिहरू साँच्चै लोभ लाग्दा हुन्छन् चर्को चर्को स्वरले कराउँछन् मिठो स्वरले भजन गाउँछन् र हामीलाई अलमलाउने शैतानले स्वर्गदूतको झैँ ज्योतिर्मय भेष धारण गर्छन् भनेको त्यही हो स्वर्गदूत जस्तै हुन खोज्छ र यहीसँग होसियार बस्नुपर्ने हो भेडाको भेष छ तर भित्रपट्टि बुवासा हुन्छ निस्तार चाड हामीले निस्तार चाड हेर्दाखेरि प्रस्थानको पुस्तकमा हामीले पाउँदछौँ त्यहाँ सारा इजरायलीहरूले मिश्र देशको दासत्वबाट उम्किएर र उजाड स्थानको चाहिँ कठिन अवस्थालाई पार गरेर जब प्रतिज्ञाको देशमा पुगे र उनीहरूले निस्तार चाड पास ओभर फिस्ट पास ओभर भनेको त्यो कठिनलाई पार गरेर चाहिँ एउटा विश्राममा पुगेको अवस्थामा मानेको चाड हो त्यो र त्यहाँनिर के गरिएको छ थुमा काटिएको छ थुमा ढालिएको छ मार हानिएको छ र बाटामा रगत थापिएको छ त्यो रगत घरको चौकस र विभिन्न कोठा कोठामा छर्किएको छ भने हामी त्यो निस्तार चाड जति संसारभरि रहेका क्रिस्चियनहरू सबैले मान्दैनौँ त्यही एउटा सम्प्रदायले मात्रै त्यो मान्छ उनीहरूले थुमा काट्छन् काट्दैनन् मलाई थाहा भएन तर निस्तार चाड मान्ने हो भने थुमा काट्नुपर्छ बाटामा रगत थाप्नुपर्छ र त्यो रगत घरको कोठै पछि छर्किनुपर्छ बाइबलमा त्यही भनेको छ प्रस्थानको पुस्तकमा हामीले त्यही पाउँदछौँ र नयाँ करारमा पनि प्रभु येशूले निस्तार चाड मान्नुभएको छ तर उहाँले के भन्नुभएको छ म निस्तारको अन्तिम थुमा म है अब उहाँले निस्तारको अन्तिम थुमा उहाँ आफै भइसक्नु भएको छ नि फेरि हामीले के निस्तारको चाड मानिरहनेर निस्तारको थुमा काटिरहनेर हामीले पहिलो पत्रुस एकको 19:20 हेऱ्यो भने त्यहाँ के भनेको छ त जिजस क्राइस्ट इज द फाइनल सेक्रिफिस अफ द पास ओभर फिस्ट येशु ख्रिस्ट नै चाहिँ निस्तार चाडको अन्तिम थुमा भनेर भनियो भने फेरि अर्को थुमा ढाल्नु हामीले होइन
हाम्रो फाइनल पास ओभर फिसको न अन्तिम चाहिँ हाम्रो सेक्रिफिस ल्याम चाहिँ प्रभु येशू ख्रीष्टले उहाँले कलवरी क्रुसमा बगाएको रगत त्यो अन्तिम हो अथवा फाइनल हो. अब फेरि हामीले अर्को थुमा काट्ने अनि बाटामा रगत थाप्ने अनि त्यहाँबाट घरको कोठारामा छर्किने हामीले त्यो गर्नु पर्दैन. हामीलाई पहिलो कोरन्थी 11 हामीलाई दिएकै छ नि, हामीले अक्षर गरेर उहाँको सम्झना गर र उहाँको मृत्युको घोषणा गर र तिमीहरूले एक आपसमा मेरो मासुको प्रतिनिधित्व गर्ने जौँको रोटी र मेरो रगतको प्रतिनिधित्व गर्ने दखरस अथवा चाहिँ हामी अङ्गुरको जुस हामीले पिउने गरेका छौँ, जसलाई हामी लर्ड सप्पर अथवा होली कम्युन पनि भन्छौँ अथवा प्रभु भोज हामीले लिइरहेका छौँ. उहाँले दिनुभएको आज्ञा त्यही हो, हामीले त्यही गरिरहेका छौँ. तर उहाँले निस्तार चाडको लागि चाहिँ आई एम द फाइनल सेक्रिफिस अफ द पास ओभर फिस्ट भनेर उहाँले भन्नुभएको छ भने हामीले फेरि निस्तार चाड दोहोऱ्याइरहनु पर्दैन, उहाँको आज्ञालाई हामीले उल्लङ्घन गरिरहनु पर्दैन. हिब्रूको 10:12-18 हेर भने हामीले के भन्ने त्यहाँ के भन्नुभएको छ त परमेश्वरले हिब्रूलाई कसले लेखेको भनेर भन्छ, तर म चाहिँ पावलले नै लेखेको भनेर भनिरहेको छु र भन्छु पनि र हजुरहरूले जे भन्नुभए पनि यसमा हामी विवाद नगरौँ, किनभने केजिभी भर्सन बाइबलमा यो पावलको पत्रै भनिएको छ त्यहाँनिर, त्यसले गर्दा मैले यो पेश गरेछु. त्यसरी पावलको पत्र 14 भन्छु म, कसैले 13 भन्छन् 13 भन्नेलाई पनि म गल्ती भन्दिनँ, 14 म भन्छु त्यसलाई पनि अरूले गल्ती नभनुन् भन्ने नै म चाहन्छु. र हिब्रू 10:12-18 के भनिएको छ त, उहाँले अन्तिम बलि चढ्नु भएको छ, अब उहाँको अलावा अर्को फेरि हामीले बलि काट्नु पर्दैन, उहाँको रगत बगाई अन्तिम हो त्यो, जुन रगतले सारा विश्वव्यापी उहाँका अनुयायीहरूको पाप मोक्ष हुन्छ, पाप मोचन हुन्छ र हामीले स्वर्गीय नागरिक बन्नको लागि हामी योग्य बन्दछौँ. त्यसै हुनाले हामीले फेरि निस्तारको अर्को बलि काटिरहनु अर्को बलि चढाइरहनु हामीले पर्दैन. उहाँ अन्तिम बलि येशू ख्रीष्ट, अर्को बलि हामीलाई त्यहाँ चाहिँदैन, अर्को बलिको हामीले कुनै तर्जुमा गरिरहनु पर्दैन, त्यति नै हो. भने यदि हामीले फेरि पनि निस्तारको चाड मनाउँदैछ भने प्रभु येशू ख्रीष्टकै आज्ञाको उल्लङ्घन गरिरहेको छ. उहाँले भन्नुभएको छ आई एम द फाइनल सेक्रिफिस अफ द पास ओभर फिस्ट, उहाँले भन्नुभएको छ फाइनल सेक्रिफिस पास ओभर फिस्ट उहाँ हो भने अझै फाइनल हामीले अर्को गर्दैछौँ होइन, हुनुहुँदैन. र उहाँ नै हो फेरि क्रिसमस किन मनाउने भन्ने योभन्दा अगाडिको वचनमा मैले हजुरहरूलाई प्रस्तुत गरेको छु. क्रिसमस किन मनाउने भन्ने चाहिँ हजुरहरूले त्यहाँबाट अध्ययन गर्नुहोला, मनन गर्नुहोला. हुन्छ, परमेश्वरलाई धन्यवाद. जय मसीह.